नमस्कार मित्र, आज आउनुहोस् मसँगसँगै प्राणायाम गरौँ। प्राणायाम सबैले, जो कोहीले बिरामी सधैँ जस्तो पनि मानिसले गर्नुपर्ने कुरा हो। यसले धेरै सहयोग गर्छ हामीलाई, विशेष गरी आजदेखि म मोटोपनलाई कसरी र डायबिटिस वा ब्लड प्रेसरलाई कसरी कन्ट्रोल गर्ने भन्ने सिरिजहरू सुरु गर्छु अनलाइन यो लाइभ भिडियोमा। त्यसमा भरसक तपाईँहरूले म सँगसँगै गर्नुभयो भनेदेखि राम्रो हुन्छ। म एकदम ढिलो हिसाबले गर्ने चाहन्छु र मोटोपनको एकमात्र उपाय योग नै हो। एक्टिभ रहनुहोस्, प्राणायाम गर्नुहोस्, एक्टिभ रहन हिँड्नुहोस्, एक्सर्साइज गर्नुहोस्, जिम जानुहोस्, केही पनि गर्नुहोस्, अनि त्यस पछि खानकिमा अलिकति ध्यान दिनुहोस्। आउनुहोस् सुरु गरौँ प्राणायाम। प्राणायाम सबसे पहिला भस्त्रिका प्राणायामबाट सुरु गरिन्छ। भस्त्रिका प्राणायाम गर्नका लागि लामो लामो सास भित्र हाम्रो जुन फेफडा लङ्समा लिने र लङ्स भरेर छोड्ने, यसमा तान्ने र छोड्ने दुइटै प्रक्रिया छ। आउनुहोस् सुरु गर्नुहोस्, तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने म सँगसँगै। भित्र धेरै सास, जति सकिन्छ त्यति जाओस्, जति हाम्रो धेरै अक्सिजन हामीभित्र पठाउँछौँ त्यति टक्सिनहरू बाहिर निकाल्छ त्यसले। यसले हाम्रो बडीलाई, बडी र माइन्ड दुइटैलाई स्टेबल गराउँछ, मेन्टली एन्ड फिजिकल्ली, यानि कि हाम्रो तनावहरूलाई, हामीलाई तनावहरूबाट मुक्त गराउँछ। आउनुहोस् यो 2 मिनटदेखि 5 मिनटसम्म यो भस्त्रिका प्राणायाम गर्न आवश्यक छ। फेरि सुरु गरौँ है त, यो चाहिँ रियल प्र्याक्टिस। प्राणायाम गर्दा जहिले पनि एउटा ध्यानमा राख्नुपर्ने कुरो के छ भने, आँखा चिम्लिनुहुन्छ भनेदेखि मनलाई सास सँगसँगै दौडाउनुहोस्। मन कहिलेकाहीँ विचलित हुन्छ, प्राणायाम राम्रो नहुनसक्छ, त्यसैले सास जहाँ जाँदैछ त्यहीँ सँगसँगै मनलाई दौडाउनु भयो भनेदेखि अति उत्तम हुन्छ। यो मैले मेरो लागि चाहिँ एकदमै सही तरिका पाएँ, किनभने धेरै वर्षदेखि प्राणायाम गर्दाखेरि मन तुलबुल भएर सही भइरहेको थिएन। जब त्यो हिसाबले आँखा चिम्लेर प्राय गुरुहरूले यहाँ भ्रिकुटीमा ध्यान लाएर प्राणायाम गर्नु पनि भन्छन्, त्यो पनि प्रयास गरेँ तर छिटै फेरि मन भागिहाल्छ, मन एक ठाउँ रहँदैन, त्यसैले सास सँगसँगै दौडायो भने त्यो नै ठिक होला। फेरि एकपटक आधा मिनट 30 सेकेन्ड सुरु गरौँ यो भस्त्रिका प्राणायाम, अनि अर्कोमा जाने। अब तपाईँ 40 वर्षभन्दा मुनिको यङ हुनुहुन्छ र एनर्जी ब्यालेन्सको लागि, बडी मास इन्डेक्स तल राख्नका लागि र स्पोर्टी शरीर बनाउनका लागि, एकदम स्फूर्त खेलकुदका लागि योग्य बन्नका लागि हो भनेदेखि अलिकति तेज दिएर गर्नुपर्छ। तर यदि तपाईँमा अलरेडी मोटोपनको समस्या भइसकेको छ वा ब्लड प्रेसर हाई छ, आजमाको समस्या छ भने त्यसरी द्रुत गतिमा नगर्नुहोला, ढिलो ढिलै गर्नुहोला, बिस्तारै गर्नुहोला। यो भयो भस्त्रिका। फेरि एकपटक भस्त्रिका गर्नुहोस्। भस्त्रिका 2 मिनट कमसेकम गरेपछि अनि सुरु गर्नुहोस् कपालभाती। प्राणायामहरूको राजा भस्त्रिकै नै गर्दाखेरि सुरु सुरुमा
आँखा चिम्मा गरेर आँखा बन्द गरेर गर्नु र आँखा खोल्दाखेरि रिङ्गटा लाग्न सक्छ. त्यसको मतलब हो हाम्रो ब्लडमा अक्सिडेन्ट यानि कि हेमोग्लोबिन पनि कम हुनसक्छ, वा हाम्रो ब्लड त्यो द्रुत गतिमा हाम्रो सास जतिमा कुद्दै थियो त्यो गतिमा कुद्न सकेन भनेदेखि बुढो वा मोटो मान्छे एकछिन कुदेपछि ह्याराक्याराक भयो जस्तो ब्लड ह्याराक्याराक भयो भने रिङ्गटा लाग्छ हामीलाई. त्यसैले प्र्याक्टिस गर्दै गएपछि त्यो ठिक हुन्छ. खानेकुरामा चनाहरू भिजाएर खानुहोस् त्यस्तो भयो भनेदेखि राम्रो हुन्छ. अनि अब कपालभाति, कपालभातीलाई म प्राणायामहरूको राजा भन्छु. कपालभातीले सबै थोकको उपचार गर्छ र शारीरिक मानसिक दुइटै खालको उपचार गर्छ. योगस्थ चित्त वृत्ति निरोध, योगले चित्तको वृत्ति यानि कि छाल पडाव यानि कि उथलपुथललाई सम्म निरोध गर्न सक्छ, समाप्त पार्न सक्छ भनेदेखि यी सानातिना डायबिटिस भए, थाइरोइड भए, यी लङ क्रोनिक डिजिज भन्छ जुन एलोपेथीले, तिनीहरूलाई त सजिलै जाती पार्न सक्छ, विश्वास गर्नुहोस्. कपालभाती सुरु गरौँ. कपालभाती सुरु गर्न पहिला पेटभित्र जाँदा सास बाहिर फ्याँक्दा पेटभित्र जाने एकैपटक, यो सिङ्क्रोनाइज हुनुपर्छ, एकैपटक एकै समयमा हुनुपर्छ यो काम. त्यसैले त्यो गरौँ है त. यसको भेरिफिकेसनको लागि एउटा हातलाई लगेर यहाँ राख्नुहोस्, एउटा हातलाई यसरी लिनुहोस् र हेर्नुहोस्, चेक गर्नुहोस्. सास बाहिर फ्याँको अनुभव यो हातले गर्दाखेरि ठ्याक्कै अर्को हातले चाहिँ यो पेटलाई भित्र गएको अनुभव गर्नुपर्छ सँगसँगै. यसरी तपाईँ यसरी म अहिले अर्धपद्मासनमा बसेको छु, यसरी सक्नुहुन्न बस्न, पलाइटी मारेर बस्न सक्नुहुन्न भनेदेखि तपाईँ चियरमै बसेर पनि सबसे धेरैवटा रोग समस्या सुरु भइसकेको छ भनेदेखि कपालभातीबाटै सुरु गर्नुहोस् पहिला प्राणायाम. कपालभातीबाट हुनुहोस् बिस्तारो यसरी सुरु गर्नुहोस्. रोग भइसकेको छ भने, रोग छैन, तन्दुरुस्त छ, योगको लागि, हायर कन्सियसनेसको लागि, माथिल्लो चेतना प्राप्तिको लागि प्राणायाम गर्दै हुनुहुन्छ भनेदेखि माथिल्लो चेतना प्राप्ति गर्न हाई भोल्टेज यानि कि तप गर्नुपर्छ. तप भनेको गेरु वस्त्र धारण गरेर माला जप गरेर बस्नलाई तप भनिने. तप संस्कृतको अर्थ हो ताप लाउनु, आगो लाउनु हो. यानि कि आफूभित्र एउटा यस्तो चिन्तन शक्ति पैदा गरेर चाहिँ संसारलाई, ब्रह्माण्ड जान्नका लागि पिण्डलाई जान्ने प्रयास गर्ने, पिण्ड स्वयं हो त्यसैले स्वयंलाई जान्ने प्रयास गर्ने, त्यो तपको लागि हाम्रोमा हाई भोल्टेज बगाउनुपर्छ. हाई भोल्टेज एनर्जी चाहिन्छ शरीरमा, हाई भोल्टेज एनर्जीको लागि बडीको क्यापासिटी बढ्नुपर्छ. बडीको क्यापासिटी योगले बढाउँछ, त्यसकारण योग बनिएको. त्यसैले यो कपालभाति सबसे उत्तम हो तपाईँको क्षमता, सबै किसिमको क्षमतालाई वृद्धि गर्नका लागि र सबै किसिमको रोगलाई नाश गर्नका लागि. आउनुहोस् 15 मिनट, पहिला सुरुमा 2-3 मिनटदेखि सुरु गरेर 15 मिनटसम्म कपालभाति गर्नुभयो भने कुनै कस्तै किसिमको रोग पनि लाग्दैन, तपाईँलाई रुघामर्की पनि लाग्दैन. फेरि सुरु गर्नु है त. मैले भने सासभित्र तान्ने चिन्ता नलिनुहोस्, भित्र अटोमेटिक सास जान्छ, बाहिर फ्याँक्ने त्यतिखेरै पेटभित्र जान्छ, माथि डाइफम भन्छ यहाँनिर जुन स्मल इन्टेस्टाइन र स्टोमकको बिचको जुन भाग हो त्यो डाइफममा स्टोमक आएर इन्टेस्टाइन यस्तरी एट्याच भए जस्तो भान हुनुपर्छ. त्यसैले फेरि गर्नुहोस्. म सँगसँगै प्र्याक्टिस गर्नुहोस्. हातलाई ध्यान मुद्रा वा कुनै पनि वायु मुद्रामा राखेर यसरी फिलामाथि या घुँडामाथि राख्न सक्नुहुन्छ. अब तपाईँ एकदम तन्दुरुस्त हुनुहुन्छ भनेदेखि मेरो यो तरिकाले गर्नुहोस्, एकदम जठराग्नि बढाएर गर्नुहोस्. सबै खालका अग्नि होइन, 13 किसिमको अग्नि हुन्छ शरीरमा, ती सबै किसिमको अग्निलाई बढाउने र वीर्य तेज बनाउनको लागि, अनुहारमा तेज ल्याउनको लागि यो सुरु गर्नुहोस्. अब कुनै किसिमको विशेष गरी हाई प्रेसर छैन भने चाहिँ, मोटोपन मात्रै छ भने मोटोपनलाई यसले सजिलै घटाउन सक्छ. यसरी
पेट पनि हेर्नुहोस् यसरी यो जुन कपालभाती हो कपालभाती गर्दाखेरि सुरु सुरुमा के हुन्छ भने मान्छेलाई आँखा चिम्लेर गर्न म रिकमेन्ड गर्छु आँखा चिम्लेर गरेर आँखा खोल्ने बित्तिकै भनानरी गर्नु लाग्छ द्याट्स नर्मल त्यसो भए अलिक ढिलो ढिलो बिस्तारै थोरै गर्नुहोस् दिनमा र दिनमा दुई तिन पटक गर्नुहोस् बरु तर गर्नुहोस् अनि त्यसपछि जब कपालभाती को अर्को एउटा प्रक्रिया छ जो भारतवर्षमा एकजना प्रख्यात गुरु हुनुहुन्छ श्री श्री रवि शङ्कराचार्य भन्ने उहाँको आर्ट अफ लिभिङ मा यो कपालभातीको अलिकति एक भिन्न तरिका सिकाइ छ त्यसलाई सुदर्शन क्रिया भन्छ सुदर्शन क्रिया पनि कपालभातीको एक परिकार हो तर त्यसले अलिकति डोलेसोले बनाउन वा बडीलाई पनि अलिकति सहयोग गर्छ र तन्दुरुस्तीदेखि लिएर रोगदेखि लिएर सबै कुरालाई काम गर्छ त्यसैले म अहिले यही कपालभातीकै सिलसिलामा सुदर्शन क्रिया कसरी गर्ने त्यो पनि सिकाइहाल्छु प्राणायाम गर्दाखेरि बिहान खाली पेटमा उत्तम हो आधाभन्दा बढी पेट भरिएको छ भनेदेखि प्राणायाम नगर्नुहोला होइन आधाभन्दा कम छ भनेदेखि कपालभाती बिस्तारै गर्नुहोला फुल्ली खाली पेट भएको बेला चाहिँ कपालभाती द्रुत गतिमा गर्न सक्नुहुन्छ मजाले होइन पानी पिएको आधी घन्टामा खाना खाएको कमसेकम एक घन्टामा पछाडि त्यो छ अब सुदर्शन क्रिया एकदम पावरफुल हो यो इच्छा शक्ति ट्रिटमेन्ट जुन म प्र्याक्टिस गर्दैछु त्यसमा पनि यो एकदम सहयोगी मैले पाएको छु र सुदर्शन क्रिया गर्नका लागि के गर्ने भन्दाखेरि अलिकति पछि जाउँ है त अनि यसमा पहिला यसरी हातलाई यसरी पहिला सिधा पार्ने सिधा पारेर अहिकै तरिकाले सास बाहिर फ्याँक्ने पेटभित्र तान्ने सास चाहिँ यहाँ हात चाहिँ यहाँ ल्याएर मुठी पार्ने एकैपटक तिनटै कुरा एकैपटक गर्ने रुगामर्की लागेको छ भने अलिकति धुने खालको कपडा लाउनुहोस् जति पनि नाकबाट निस्किन्छ वास्तै नगर्नुहोस् कन्टिन्युस गर्नुहोस् यो जुन तरिका छ यो सुदर्शन क्रियाको यो थ्री साइकलमा सिकाउनुहुन्छ उहाँहरूले थ्री साइकलै राम्रो हुन्छ सुरु सुरुमा त भन नै लाग्छ हेर्नुहोस् मैले भने तर केही छैन त्यो नर्मल हो यदि हाई प्रेसर छैन भनेदेखि एकदम द्रुत गतिमा गरे पनि हुन्छ सुरुदेखि नै प्रेसर हाई छ भने स्लो गर्नुहोस् र दुई महिना पछाडि डक्टरलाई देखाउनुहोस् प्रेसर गइसकेको हुन्छ अनि फेरि मज गर्नु सकिन्छ फेरि आउनुहोस् यो सुदर्शन क्रियाको एक तरिका यो के छ भनेदेखि पहिला स्लोबाट स्टार्ट गरेर हाईमा जाने हाईबाट फेरि स्लोमा आउने फेरि माथि जाने तर थ्री साइकल गर्नु भनेर रिकमेन्ड गरेको छ श्रीले त्यही म कमसेकम दुई साइकल गरेर देखाउँछु दुई मिनटभित्रमा म सँगसँगै गर्नुहोस् पावरफुल छ एकदम शक्तिशाली छ होइन कसैले मित्रवरहरूले भन्नुभएको थियो मैले वेद पढ्ने प्रयास गरेँ गीता पढ्ने प्रयास गरेँ केही पनि मजा लागेन भनेर त्यो त पर्सेप्सन हो नि त हाम्रो क्षमतै वृद्धि भइसकेको छैन भने त्यस्ता खालका महान कुराहरूलाई बुझ्न हामी सक्दैनौँ त्यसैले यो बढाउन बुझ्नका लागि पनि हामीले प्राणायाम गर्नु आवश्यक छ सुरु गरौँ है त सुदर्शन क्रिया हाँ एकदम पहिला सुरुमा
मैले अघि भनेको थिएँ, अनुहारमा लालपन आउँछ, तेज हुन्छ, जोस फुर्त रहन्छ। बिचबिचमा ओमकार पनि गर्न सक्नुहुन्छ तपाईँ। यो ओमकार गर्दा ओ म ओम, अङ्ग्रेजीको ओ म ओम होइन, यसलाई ए युएम ओम होइन, ब्रह्म विष्णु शिवा अकार उकार मकारबाट ओमकार भन्छ भन्छ। त्यसैले यसलाई प्रणाम गर्दाखेरि प्रणाम सँगसँगै अकार उकार मकार पनि लिन सकिन्छ। त्यसैले नाइबाट क्रन्दन एक खालको भाइब्रेसन कम्पनको साथ ओमकार गर्नुभयो भनेदेखि यो लाभदायक छ। त्यसैले ओमकार गर्ने विधि यो तरिकाले छ। तिन स्टेपमा जान्छ। पहिला सबसे छोटो अ, अनि अलिकति लामो ओ, अनि सबसे लामो म दीर्घ म हुन्छ। यसरी यो भयो मैले जुन अहिले सिकाएँ यो हजुरहरूलाई। यो कपालभाती हो, कपालभाती धेरै नै शक्तिशाली, धेरै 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 उपयोगी, सबसे अरू केही गर्न सकिएन भने पनि कपालभाती मात्रै गर्नुहोस्। मैले फेरि एकपटक सुरु गरौँ। कपालभातीको साटो यो जुन बिचमा मैले सिकाएको थिएँ सुदर्शन क्रिया हात साइड गरेर, त्यसले एक्सर्साइज पनि हुन्छ, बडीमा पसिना आउँछ, त्यो पनि उत्तम छ, धेरै पावरफुल छ। कुनै एउटै मात्र प्राणायाम पनि गर्न सक्नुहुन्छ। प्राणायाम प्राणलाई, याम यानि कि मोसन विथ कन्ट्रोल। कपालभाति फेरि एकपटक अन्तिम पटक हेर्नुहोस् है, पेटभित्र बाहिर कपाल, प्राणायाम कपालभाति। अब अर्को जुन कुण्डलिनी जागरण भन्ने एउटा तरिका छ, जसमा हाम्रामा सात चक्र हुन्छ। अब कसैले भन्छ यो शिखा टुपी किन राख्ने, शिखा किन राख्ने भन्ने कुराहरू आउँछन्। त्यसमा सहस्र चक्रको बचाउनुको लागि, सहस्र चक्रलाई प्रोटेक्ट गर्नको लागि राखिन्छ, जनाइ बडीली भाइटल एनर्जीलाई कन्ट्रोल गर्नको लागि भनेर यस्तो खालको। अनि यसमा हातमा डोरी वा कपरको ताम धातुहरू लाउनुका कारण वा बालाहरू लाउनुको कारण हाम्रो स्नायु प्रणाली 72 मिलियन जुन नर्भ्सहरू छन्, नर्भ्सको कन्ट्रोलको लागि एडा पिङ्गला र सुषुम्न नाडीहरूलाई नाडी शोधनको लागि त्यो लाइन्छ भन्छ। एभ्रिथिङ आर साइन्टिफिक एन्ड आई डोन्ट हेभ एनी साइन्टिफिक भेरिफिकेसन्स। त्यसैले म भन्छु कि जसले संस्कृत अलिकति जान्दछ, जसले देवनागरी पढ्न जाने साथीहरूले संस्कृत जानेर यसमा रिसर्च गर्न आवश्यक छ, किनकि विदाउट रिसर्च नथिङ क्यान बी भेरिफाइड। आउनुहोस् युवावर्गले जोड्नुहोस् हामीसँग, अगाडि बढौँ। अगाडि अब प्राणायामकोमा, बाह्य प्राणायाम कुण्डलिनी जागरणको लागि, बाह्य प्राणायाम, बाह्य प्राणायाम गर्नका लागि पहिला सास भर्ने भित्र फेफडामा, यानि कि लङ्समा सास भरेर सासलाई तेजले फोर्सफुल्ली बाहिर फ्याँकेर, अनि त्यहाँदेखि जालन्दर बन्द, यसलाई यहाँ ल्याएर बन्द गरेर पेटलाई भित्र लगेर एकदमै भित्र जति सकिन्छ त्यतिभित्र खाली गरेर चाहिँ त्यसरी गर्ने। हेर्नुहोस् कसरी हुन्छ भन्ने कुरो म देखाउँछु।
यसलाई बाह्य प्राणायाम भन्छ। कुण्डलिनी जागरणको लागि सात चक्रमा चक्र मूलाधार चक्रदेखि माथि सहस्र चक्रसम्म यात्राको लागि एकदम पावरफुल छ यो कुण्ड वायु जुन प्राणायाम। वायु प्राणायाम महिलावारी भएका दिदीबहिनीहरूले नगर्नु होला चार दिनसम्म। कपालमाथि पनि बिस्तारै गर्नुहुन्छ भने ब्लिडिङ हाई भएको बेला नगर्नु होला कपालमाथि महिनावारी भएको बेला। र अपरेसन गर्नुभएको छ यदि काहीँ अरू सबैले पनि भने अपरेसन भएको बेला नगर्नु होला कपालमाथि पनि र बाह्य प्राणायाम नगर्नु होला। भस्त्रिका गर्न सक्नुहुन्छ सबैले बेडमा सुति सुति पनि भस्त्रिका चाहिँ अन्तिम अवस्थामा पनि गर्न सक्नुहुन्छ। फेरि दुईपटकमा यो बाह्य तिनपटक गर्नुहोस् बाह्य प्राणायाम बास भइहाल्यो। अनि यदि योगिक प्र्याक्टिस गर्दै हुनुहुन्छ म जस्तो भने पाँच पटकदेखि पन्ध्र पटकसम्म मैले के गरेँ पहिला सास फे भरेँ त्यहाँदेखि सासलाई फोर्सफुल्ली एकदम तेजले बाहिर फ्याँकेँ अनि जालन्दर ल्याएर यो कण्ठ यहाँनिर बन्द गरिदिएँ पेटलाई डायफ्रामतिर भित्र ताने र खाली पेटलाई एकदम खाली भएको थियो नि त्यसलाई भित्र टसाएर अनि त्यहाँदेखि ध्यान मुद्रामा गएँ। यो भाइ वान मोर टाइम गर्छु है त मोटोपन ककसको छ सुरु गर्नुहोस् यो प्राणायामहरूबाट हस्त्रिका र कपालभातीबाट सुरु गर्नुहोस्। म अरू टिप्सहरू हजुरहरूसँग छिटै ल्याउँछु एक्सर्साइजको र कुद्न आधी घन्टा या वाकिङ यानि कि हिँड्नुहोस् दौडिनुहोस् जे सुरु गर्नुहोस् घरमा दौडिनुहोस् ट्रेडमिलमा दौडिनुहोस् सिडीमा दौडिनुहोस् जहाँ पनि दौडिनुहोस् मतलब छैन तर दौडिनुहोस् मोटोपन भएकोले। अब यो भयो वाह्य प्राणायाम तिनपटक सफिसियन्ट छ। अस्ति मैले जुन थाइराइडको जुन टिप्सहरू दिएको थिएँ त्यसमा मैले उज्जै प्राणायाम भनेको थिएँ। यो गलाको कुनै पनि समस्या भएको लामो समयसम्मदेखि सुर्ती खैनी वा पान गुड्का खाएर समस्या भएको छ गला भने पनि छोड्नुहोस् वर्ष के गर्ने हो लागेको लत हो। संस्कार संस्कार भनेको डिप इम्प्रेसन भन्छ अङ्ग्रेजीको डिप इम्प्रेसन गहिरो छाप त्यसैले जुन कुरा खान्छौँ त्यो हाम्रो संस्कार भन्छ त्यो गलत संस्कार नलागोस् सही संस्कार लागोस्। प्राणायामले सहयोग गर्ला छोड्न त्यही जुन उच्चाइ हो म गलाको लागि र विशेष गरी रगत शुद्धिकरणको लागि त्यो फेरि दुईपटक गरेर देखाउँदैछु हजुरहरूलाई। पहिला के गर्छ उच्चाइमा भने सरी पहिला मुखलाई बन्द गरेर नाकबाटै सास लिने तर एक कम्पन चाहिँ यहाँ कम्पनको साथ आवाजको साथ सास लिने र सासभित्र लिइसकेपछि फेरि तल यसरी नै यहाँ बन्द गरेर चाहिँ यो घाँटीमा बन्द गरेर चाहिँ अनि एकछिन रोकेर फेरि बाहिर एक नाकबाट कुनै नाकबाट फ्याँक्ने हेर्नुहोस् है हेर्नुहोस् मलाई नै यस्तो भयो। यदि घाँटीमा समस्या छ भनेदेखि राति आज धेरै चिसो थियो र यहाँ हिटर धेरै लागेर होला एकदम मलाई नि गजगज भइरहेको छ हुन्छ यस्तो ठिकै छ फेरि गरौँ गलामा कम्पन सहित सास मैले लिएँ र सासलाई भित्रै रोकेर मैले अहिलेको बाह्य भनेको बाहिर फ्याँकेर गला बन्द गरेको थियो वाह्य प्राणायाममा उच्चाइमा भित्रै रोकेर मैले फेरि यो चिउँडाले यसरी गला बन्द गरेँ हेर्नुहोस् है त जतिबेर सक्नुहुन्छ रोक्न रोक्नुहोस् यो उज्जै। अब अर्को जस्तै कपालभाति गरेपछि अब यसरी समय छैन फुर्सद भने कपालभाति र अनुलोम विलोम मात्रै गर्नु दुइटा मात्रै भने पनि पुग्छ पुग्न चाहिँ अनुलोम विलोम त सजिलो छ खाना खाएको आधी घन्टादेखि गर्न सक्नुहुन्छ यो खाने बित्तिकै फुल पेट खाने बित्तिकै चाहिँ नगर्नु होला पानी खाने बित्तिकै पनि गर्न सक्नुहुन्छ यो चाहिँ र जस्तै सबैले गर्नै पर्ने
एक नाक बन्द गर्नुहोस्, धेरै नगर्नुहोस्, नाक दुख्छ। अनि एक हातलाई सरक्क सजिलो तरिकाले राख्नुहोस् आफ्नो मुढामा। यो नाकबाट तान्नुहुन्छ भनेदेखि वर्ष कुनै यो दुइटामा बिचको वा यो औँलो प्रयोग गरेर वा दुइटै औँला प्रयोग गरेर अर्कोतिरबाट म चाहिँ यो औँलो प्रयोग गर्छु जुनमा औँठी लाइन्छ। अर्कोतिरबाट फ्याँक्नुहोस्, जताबाट फ्याँक्नुहुन्छ त्यतैबाट तान्नुहोस्। दुई मिनटदेखि सुरु गरेर 15 मिनटसम्म अनुलोम विलोम गर्नुहोस्। सुरु सुरुमा यो काँध दुख्ने हेर्ने बिरामी भएका मानिसहरूलाई गाह्रो होला, त्यसैले यो हातलाई ल्याएर यहाँ यसरी राख्नुहोस्, टेकाउनुहोस्। यो अलिकति क्लोज आएर हेरौँ है त यसलाई कसरी गर्ने भन्ने कुरो। अब जब 2 महिनादेखि 6 महिनासम्म प्र्याक्टिस गरिसकेपछि जाडो भयो तपाईँलाई, शरीरमा ज्वरो आयो भने र शरीर त्यस्तो हाई प्रेसरको समस्या छैन भने ज्वरोलाई जाती गर्न सकिन्छ यसले। एकदम देख्नु होला रातो लाल हुन्छ अनुहार, तर घरिघटा पनि लाग्न सक्छ, तर यसले काम गर्छ ज्वरोहरू, रुगा मर्की खोकी त्यस्तो भयो भनेदेखि यो र मैले अघि सिकाएको कपालमाथि दुइटा कम्बाइन गरेर गर्नुभयो भने ठिक जाती भइहाल्छ। यो जुन अनुलोम विलोम हो यो सजिलो छ, त जतिसुकै बेला पनि गर्न सक्नुहुन्छ। अफिसमा बसेर पनि प्रेसर हाई भयो भने तुरुन्तै, प्रेसर हाई हुने बित्तिकै, प्रेसर हाईको एकमात्र औषधि हो संसारमा, एकमात्र औषधि हो अनुलोम विलोम। अनुलोम विलोम र अर्को म अहिले दोस्रोमा सिकाउँछु जुन नेक्स्टवाला छ त्यसलाई भ्रामरी भन्छ, भ्रामरी नेक्स्टमा आउँछ। त्यो भ्रामरी र अनुलोम विलोम दुइटा गर्नुभयो भने प्रेसरको औषधि हो। हेरेर मात्र होइन, म सँगसँगै गर्नुहोस्। मैले म सँगसँगै गर्नका लागि स्लोली आफैले गरेर देखाउँदैछु। अनुलोम विलोम भयो, अब यसपछि भ्रामरी जुन मैले अन्तिम प्राणायामका रूपमा राखेको छु र ओमकारहरू त छँदैछन्, भ्रामरी सरी भ्रामरी धेरै कुराको लागि सबसे उपयोगी चाहिँ यो, तपाईँमा एक खालको मनोविकार भयो, टेन्सन भयो, डिप्रेसन भयो वा प्रेसर हाई भयो, यो भयो भनेदेखि यो अनुलोम विलोम गर्नुहोस् र सँगसँगै भ्रामरी गर्नुहोस्। भ्रामरी गर्नका लागि यी तिनवटा औँला, अन्तिमका कान्छी औँलो, दोस्रो र तेस्रो, यी तिनवटा औँलाले यसरी आँखामा धेर्न दाउनुहोस्, यसरी आँखाको साइडमा यसरी राख्नुहोस्। यो चोरी औँलोले यहाँनिर भ्रिकुटीमा राख्नुहोस् र यो बुढी औँलोले चाहिँ यो कानको यो लिपलिपे भाग छ नि यसलाई यसरी यहाँ बन्द गरिदिनुहोस् र यहाँ प्रेस गर्नुहोस्, यहाँ थिच्नुहोस्। थिचेपछि कान बन्द भयो, अब हेर्नुहोस् पहिला दुइटै कान बन्द भयो, म सुन्दिनँ तपाईँ केही बोल्दै हुनुहुन्छ भने, कान बन्द भए, भ्रिकुटीमा यहाँ तेज भयो, अनि यसरी यो हिसाबले सबै सबै इन्द्रियहरू जुन बाहिरबाट इन्फर्मेसन कलेक्ट गर्नेवाला छ त्यो सबै बन्द भयो, अनि एकपल्ट सास फेर्नुहोस्। यो बन्द भइसकेपछि पहिला लामो सास लिनुहोस् भित्र, अनि मुख बन्द भएर बिस्तारै ओमको क्रन्दन भन्छ यसलाई,
ओमको क्रन्दन गर्नुहोस्, ओमकारको क्रन्दन गर्नुहोस्, यसरी एक खालको कम्पन शरीरमा होस् र कम्पन नाभिसम्म पुगोस् भन्छ। यसरी एक खालको यस्तो कम्पन होस् हेर्नुहोस्, आँखा खोल्ने बित्तिकै अँध्यारो हुनसक्छ, त्यसपछि ठिक हुन्छ। एक यस्तो खालको कम्पन होस्, तिनपटकदेखि पाँचपटक यो राम्ररी गर्नुहोस्। यसले पोजिटिभिटी, पोजिटिभ एनर्जी, ऊर्जा, हाउरा भन्छ त्यो सबै बढाउँछ। एक खालको स्फूर्तता आउँछ शरीरमा, खुसी हुन्छ, खुसी रहनुहोस्। मन खाली गर्नुपर्छ अनि मात्रै नयाँ कुरा हाल्न सकिन्छ। त्यसैले विभिन्न किसिमको चिन्ता लिएर, हिजो पनि त चिन्ता लिएकै थियो नि, त्यो हिजोको चिन्ताले आज कुनै दिन राम्रो भएन भने त्यो चिन्तालाई शिरमा किन बोकिरहने, छोडिदिनुहोस्। आउनुहोस्, योग गर्नुहोस्, यहीँ खुसी छ। जे छु म जस्तो छु, जे छु अरू के बनाऊ भक्तराजको भजन चाहिँ आनन्दमा बाँध्नुहोस्। मेरो सम्पूर्ण मेरा मित्रगण, यो भिडियो पुग्ने जहाँ जहाँ पुग्यो उहाँ सबैमा स्वास्थ्य लाभ र यौगिक जीवनको उत्तरोत्तर प्रगतिको कामना। अर्जुनलाई कृष्णले गीतामा भन्नुभएको थियो, योगश्च कुरु कर्माणि, यानि कि हे अर्जुन, सबै कर्म चाहिँ तिमी योगका रूपमा मानेर गर। त्यसैले योग भनेको यो मात्रै होइन, यसरी बसेर गर्ने पनि हो, त्यसैले कर्मयोग पनि छ। आफ्नो काम गर्नुहोस्। म योगको कुनै ठुलो टिचर त होइन, एक सिभिल इन्जिनियर हुँ, तर योग गर्न थालेपछि मलाई धेरै फाइदा भएर त्यही कुरो हजुरहरूसँग सेयर गरेको छु। धन्यवाद। मन पऱ्यो भने यो भिडियो सेयर गरिदिनु होला, अरूले पनि फाइदा लिनुहुनेछ होला। धन्यवाद।